आमा छोरीले चाहिँ प्याजको बिउ रोप्नु हुँदैछ। मिली मिली पनि सबैजनालाई, म दीक्षा अनि म चाहिँ अहिले चाहिँ यहाँनिर घर भइहाल्दैछु अनि अब फेरि मुनिपट्टि गइकन चाहिँ दाना बनाइदिनुपर्छ बाख्राको लागि। पापा चाहिँ आउनु भएको छैन नि त, आज ढिलो आउनुहुन्छ होला त्यही भएर। यहाँ चाहिँ रङ ल्याइराखेको छौँ मन्दिरमा लाउनुको लागि अनि हामी चाहिँ अहिले भएर चाहिँ भएकै छैन नि त, बिजीको बिजी भएर त्यही भएर चाहिँ हामीले लाएको छैनौँ। सायद अब भोलितिर लाउँछौँ होला। अनि हाम्रो गाउँको जो फ्री हुनुहुन्छ उहाँहरूले पनि अब लगाइदिनु सक्नुहुन्छ, एकजना आएर लगाइदिनु इच्छुक हुनुहुन्छ भने चाहिँ लगाइदिनु सक्नुहुन्छ। किनभने अहिले म त भ्याएको पनि छुइनँ फेरि, म त त्यस्तो पारामा आउँदैन, रङ लाउनु लाउनु त लाउँछु तर अब त्यस्तो मिलाएरहरू त लाउनु सक्दिनँ। हुनु त हाम्रो गाउँकोले हाम्रो भिडियो हेर्दैन र पनि अब एक दुईजनाले त हेर्नुहुन्छ, अस्ति ढुङ्गा फुटाउनु भन्दाखेरि पनि त्यही भिडियो देखिकन आइदिनु भयो। अनि अब यो रङ पनि अब म त भ्याएको छैन नि त त्यही भएर, अनि लगाइदिनु सक्नुहुन्छ भने चाहिँ अब आइदिनुहोस् होला, नभए चाहिँ अब म आफै भोलि पर्सि अब जहिले भ्याउँछु त्यति बेला नै लाउनेछु। आगो चाहिँ अघि फुकिरहेको थिएँ मैले, अन्त अझै निभिसकेछ, फेरि फुक्नुपर्छ, पानी तताउनुपर्छ नि त अब चाहिँ। अब चाहिँ म तल गइकन दाना काट्दै गर्छु अनि यहाँ चाहिँ पानी तात्तिँदै गर्छु, आगो पनि बल्ल बल्ल बोल्यो। अनि यहाँ चाहिँ आटा हालिरहेको छु, आटा चाहिँ कम्ती हालिदिएँ आज किनभने कम्ती रहेछ नि त, हाम्रोतिर चाहिँ आजकल आटाको पुरा कमी हुन्छ। घाँस पनि कम्ती नै थिएछ आज चाहिँ, पापा आइपुग्नु भएकै छैन त्यही भएर। मैले दानाको लागि चाहिँ माथिनिर पानी पनि रेडी गर्दै थिएँ अनि फेरि यहाँनिर दाम्सा पनि सानो खालि रहेछ, अन्त काट्ने पनि पाइनँ उयोनिर, उयो छुरी राख्नेमा चाहिँ ताला मारिरहेको रहेछ नि त त्यही भएर अब दाना चाहिँ बनाइदिएको छुइनँ, ढिलो हुन्छ होला, भोक लाग्छ अब बाख्रालाई। घाँस खालि हालिदिएँ, त्यो पनि घाँस पनि कम्ती रहेछ। दाना चाहिँ काटेकै छुइनँ, पानी चाहिँ खटखट उम्लिएछ, अब यहाँ चाहिँ हालिदिई राखिदिन्छु। पानी चाहिँ एक डल्ले भएर पुग्दैन अनि फ्लास्कको माल दिन्छु अति चाहिँ। म चाहिँ हत्या छैन भनेर दाना काटिदिनँ, यसले पनि काट्नु त काटिन्थेछ, यो चाहिँ अहिले अल्छीले नि, अहिले पापा आइपुग्नु भएछ अनि पापाले काट्नुहुन्छ, अल्छीले नगरेको भने त अल्छीले चाहिँ नगरेको होइन। फल्दैन होइन खेती त भर्खर नकाट्दा चाहिँ यो चाहिँ बिको बोट हो, यो चाहिँ छोडिदिनु पर्छ, अरू चाहिँ छट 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 काटिदिनु पर्छ। यति चाहिँ दाउरा भयो, अब यहाँनिर सफा गर्दैछु म चाहिँ फेरि। यो चाहिँ तिलेको बोट हो, मल छरेर चाहिँ पानी हाल्नु चाहिँ यहाँनिर भिजाउँदैछ अहिले। अहिले चाहिँ आमा पनि कमानबाट आएर सिधै गोड्नु हुँदो रहेछ,
जोडी न जोडी त भइराछ हुनु किन गोड दिन आउने भए त आफ्नै घरमा रोप्छ होला नि गोडे रान्छ ना चाहिँ यहाँ त को गोड दिन आइज त बिक्री किन हुँदैन हौ त्यस्तो हैन हौ दिने बानी गरे नि दिने नै खोज्छ है बिक्री गरे नि ला औ मलाई यतिको तर दिइदैन पैसा चाहिँ तिस रुपैयाँ देउला भन्छ ल यहाँ चाहिँ छ उयो बोझोको बट यो बोझोहरू चाहिँ घाँटीतिर घाउहरू घाँटीतिर त के पो बढ्ने दाग चिलाउने घाउहरूतिर लाउँदाखेरि हुन्छ दाग बसेर ल आमा छोरीले चाहिँ प्याजको बिउ रोप्नु हुँदैछ मिली मिली गाह्रो रहेछ यो प्याज रोप्नु चाहिँ पहिला गड्डी डाँडा पनि रोप्दा क्या मोर्नु भएको हाई काटेको काटेको त्यति बेला त कस्तो गनाउने चाहिँ भाइ किन गनाउँछ नि त यो प्याज त अन्त गोड्दा पुरा गनाएर लसुन सक्दिनँ लसुन र यो गोड्नु चाहिँ म आज चाहिँ मिली मिली गर्दैछ मङ्गलबार परेर होला ना त घर घर गर्थ्यो मिली मिली रोप्दैछु सानो बहिनी इस्कुस ल्याउन आइहाल्छ डरा त माथि पो छ त यसले रोपेको अहिले रोपेको रोप्नु त्यहाँ भित्रै हाल्नु त म सर काठले गाड भनेको त फल चाहिँ क्या हो मैले रोपेको यहाँ चाहिँ झार गोडेर पनि त्यस्तो सफा भएको जस्तो चाहिँ लागेन अनि यहाँ चाहिँ छ कोपी यो चाहिँ मैले भर्खर सारेको आँपको बोट अम्बक अनि उयो तितिरे यहाँ चाहिँ स्ट्रबेरीको साग त यो त अस्ति कति ताल खाइसक्यो यो चाहिँ गेजेन्डलको बोट आमाले चाहिँ यहाँ के रोप्नु भएको आमाले चाहिँ यहाँनिर बिट रोप्नु हुँदो रहेछ अनि म चाहिँ दबाई बाँड्नुको लागि जानु आँटेको आज चाहिँ हामी कमानमा दबाई बाँड्नु जानु भनेको थियो अनि भ्याएन त्यही भएर गइनौँ हामी चाहिँ कमानमा चाहिँ भोलि जान्छौँ अनि आज चाहिँ गाउँमा नै बाँड्नु जाने यहाँ चाहिँ अस्ति हामीले छरेको बिट गाजरहरूको बिउहरू उम्रिएछ अनि यहाँ चाहिँ आज आमाले रोप्नु हुँदैछ आमाले चाहिँ मजाले मिलाएर रोप्नु हुँदो रहेछ आया यहाँ चाहिँ हाम्रो बिनीले रिल्स बनाउँदैछ हेबी नाक दिन्छ अनि दुईजना चाहिँ लु जाउँ है चल चल ल अब हामी चाहिँ दबाई बाँड्नु जाँदैछौँ कति दिनको बाद आयो ऊ केटीहरू चाहिँ हामीले चाहिँ अवेरनेस गर्नुको लागि बिस्किट किन्यौँ अनि त्यो चाहिँ बिमारीलाई लैजाइदिनुको लागि किन्यौँ हामी चाहिँ जान्दैछौँ अनि मेरो चाहिँ यहाँनिर घाउ भइरहेको छ कोटिस चाहिँ देखिरहेको छ यो घाउ चाहिँ के योहरू चाहिँ कुन चाहिँ टम भइसँग फिदा भइसक्यो टम भयो भने हो गोरी भएछ है यो सिमरन गोरी भएछ निकै घामको छ यहाँले गोरा देखेको पावर हाउस त्यसलाई पनि दिइहाल्यो एउटा मान्छे त छैन भिडियो गर्नु ल मोस्ट इम्पोर्टेन्ट झुट पनि छैन भनेको हामीले चाहिँ ऊ दिइसक्यौँ ल यो फोटो होइन भिडियो थ्याङ्क यू भन्न थ्याङ्क यू
अब चाहिँ हामी चाहिँ यहाँनिर नाम लेखेर सिग्नेचर गरौँ भन्छ अनि आज चाहिँ कम्ती नै थियो हाम्रोमा किनभने चाहिँ सबैजना आफ्नो आफ्नो काममा बिजी हुन्छ त्यही कारणले गर्दाखेरि हामी चाहिँ सकेर पनि यहाँनिर बिमारी हेर्नु जाँदैछौँ अनि हाम्रो चाहिँ आज चाहिँ ज्यादा थिएन मान्छे किनभने चाहिँ अब सबैजना आफ्नो आफ्नो काममा बिजी हुन्छ त्यो पनि मान्दैन पनि सरहरूले चाहिँ हामीलाई यति अब भन्नुहुन्छ नि त कराउनुहुन्छ तर अब गाउँठाउँको मान्छेहरूलाई गाउँठाउँको मान्छेहरूको उयो चाहिँ अब गाउँठाउँकोलाई थाहा हुन्छ कस्तो हुन्छ अरू यो गाउँकोलाई पनि साह्रै पर्छ होला फोटो खिच्नुधरि पनि मान्दैन अनि अब त्यो मिटिङ उयोहरूतिर झन् सुनिरहन्छ नि कसले मान्छ होला झन् अल्छी मान्छ नि है सबैजना हामी पनि त्यस्तै त हुन्छु होला नि सकेर पनि घर घरमा नेपकिन्सहरू बाँड्दै हिँड्दैछौँ अहिले त यहाँनिर माटो छापेर चाहिँ अलिक राम्रो भएको छ हाम्रो गाउँको बाटो तर अब बर्खामा चाहिँ भल भएको छ तर पनि अहिलेको लागि चाहिँ यति जे छ ठिकै नै छ होइन हामी घर गएको बस्नु न त्यहीँ किन पाहुना छ हजुर को ल त दे होइन खिच्नु पर्छ नि जानुहोस् छ अन्त हतार भयो भन्छ ल्या कैँची लिएको छु त्यहाँ त खोल्दा ल्या कैँची लिएको रहेछु यो दिन खोजिरहेको हो यो खोज्दाखेरि देउतै निम्ति तिमीले भगवानै भएर राख्यो मलाई टाउको दुखेर ग्लास लाउनु सक्दिनँ के वाट इज दिस कौलो नाना ए होइन ऊ यहाँ दबाई भएर दिएको थियौँ नि त कि त्यही दिन नाना हुन्छ हुन्छ अम्बो हाम्रो गाउँमा पनि यत्रो यत्रो सिम्बल तरुल फल्दो रहेछ अम्बो दुई साले हो बडा क्या ठुल्ठुलो हाम्रो गाउँमा पनि यत्रो यत्रो सिम्बल तरुलहरू फल्दो रहेछ रोप्यो भने चाहिँ तर यहाँनिर मजाको ए हजुर कत्रो कत्रो फलेछ हौ नाना आज चाहिँ हामी छुट्टेको अनि भोलि चाहिँ हामी चाहिँ गार्डनमा जानुपर्छ बाई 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 त गएर एटलिस्ट ल बाई तँ आउनुपर्छ होला है मेलो चाहिँ अलिक यहाँनिर छेउमै रहेछ भोलि चाहिँ अनि त्यहाँदेखिको चाहिँ हामी जाने आज चाहिँ हजुर दबाईहरू मामा हजुर अनि आज चाहिँ हामी भ्याइनौँ अब भोलि चाहिँ जान्छौँ घर जान्छ तपाईँ सिधै ए भाउजूले यो प्याक दीक्षा नानीको भिडियो हेरिदिएको मलाई धेरै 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 धन्यवाद छ गोरी पुनः गोरी भएछ है घर बसेर हाम्रो बिनीलाई चाहिँ जाडो पनि भएन झन्डै लड्यो बुझ्यो सिँढीमा हामी गएको अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई अनि आजको भिडियो चाहिँ यहीँसम्म अनि अब भोलि चाहिँ हामी चाहिँ गार्डनमा गार्डनमा दबाईहरू बाँड्नुको लागि जान्छौँ अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई हामीलाई यसरी नै माया गरिदिनुहोस् होला सधैँभरि थ्याङ्क यू बाई बाई